आजको यो बागलुङ मिडिया मेला 2082 का उद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, मञ्चमा आसीन गण्डकी प्रदेश सभा माननीय स्वास्थ्य मन्त्रीज्यू, त्यस्तै गरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिवज्यू, विशिष्ट अतिथि माननीय प्रदेश सांसदज्यूहरू, जिल्लाबाट पाल्नुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सुरक्षा निकायबाट पाल्नुभएका सम्पूर्ण आदरणीय सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत नेपालका विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, सञ्चार उद्यमी, मिडियाकर्मीज्यूहरू र बागलुङमा रहेका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णको उपस्थितिको हार्दिक सम्मान व्यक्त गर्दै यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले जिल्लामा पहिलो पटक आयोजित मिडिया मेलामा सञ्चारकर्मी, विज्ञ र सर्वसाधारणको सहभागितामा पत्रकारिताको बदलिँदो भूमिका, नयाँ प्रविधि र स्थानीय सञ्चार माध्यमको प्रवर्धनमा जोड दिने लक्ष्यका साथ यो कार्यक्रम आयोजना गरिएको यहाँलाई जानकारी गराउन चाहन्छौँ। ऐतिहासिक मिडिया मेलामा यहाँहरू सबैलाई देख्न पाउँदा हामी निकै उत्साहित पनि भएका छौँ। आजको यो मेला केवल भेटघाटको थलो मात्रै होइन, यो नेपाली पत्रकारिताको बदलिँदो आयाम, प्रविधि र चुनौतीमाथि गहन छलफल गर्ने साझा मञ्चको रूपमा हामीले लिएका पनि छौँ। परम्परागत सञ्चार सामग्रीको प्रदर्शनीदेखि आधुनिक डिजिटल पत्रकारितासम्मका मुद्दाहरूमा पर्यटन, आर्थिक विकास तथा स्थानीय तहको भूमिकासम्मका प्यानल डिस्कसनका गतिविधिहरू र 6 दशकदेखि यताका बागलुङका विभिन्न तस्बिरहरू, बागलुङका पर्यटकीय स्थलहरू, बागलुङका विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले तयार पारेको भित्ति पत्रिका प्रदर्शनी पनि रहेको म जानकारी गराउन चाहन्छु। सञ्चार क्षेत्रले समाजमा खेल्दै आएको भूमिका र बदलिँदो प्रविधिको समयमा मिडियाको उत्तरदायित्वबारे गहिरो मन्थन हुने अपेक्षा हामीले गरेका छौँ। यस मेलामा प्यानल, छलफल, प्रदर्शनी र कार्यशालाले हामी सबैलाई नयाँ ऊर्जा र ज्ञान प्रदान गर्नेछ भने पनि पत्रकार महासङ्घ बागलुङ शाखाले विश्वास दिएको छ। विशेष गरी यो पहिलो प्रयास भएकाले केही कमी कमजोरीहरू हुन सक्छन्, तर यहाँहरूको उपस्थितिले हामीलाई अझै हौसला प्रदान गरेको छ। पत्रकारिताको मर्यादा, सूचनाको हक र डिजिटल मिडियाको भविष्यका बारेमा गम्भीर छलफल गर्नका लागि हामी एकीकृत भएका छौँ। ग्रामीण पत्रकारिताको महत्त्व उजागर गर्न, सञ्चार माध्यमको साख बढाउन यो मेला पक्कै पनि कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। अन्तमा मेलालाई सफल बनाउनका लागि सहयोग गर्नुहुने प्रायोजक, सहकर्मी साथीहरू, यहाँ उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्णप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। 2 दिनको यो बसाइमा यहाँहरूको उपस्थिति पक्कै पनि गर्मिलो रहनेछ र बागलुङले केही एउटा नयाँ सन्देश दिने गरी हामी अगाडि बढ्नेछौँ भन्ने अपेक्षासहित पुनः यहाँहरूको उपस्थितिको हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरूको सक्रिय सहभागिता पनि रहनेछ भन्ने अपेक्षा गर्दै मेरो स्वागत मन्तव्य टुङ्गाउँछु। धन्यवाद, नमस्कार।